यसरी चाहिँ हामीले चास्नी राखिदिएछौं यसरी बाहिर राखियो भने कमिला लाग्ने गर्छ र यसमा भर्ने हलुका भर दिइसकेपछि यिनीहरूले यहीँबाट चाहिँ आएर खाने गर्छन् यो काठको चाहिँ ग्रिप अलिकति मोटो छ मोटो भएको कारणले गर्दाखेरि बाहिरपट्टि चाहिँ मौरीहरू डुब्ने त्यस्तो समस्या चाहिँ खासै हुँदैन हेर्न सक्नुहुन्छ अब मौरीहरूले जस्तो गुलियो पाइसकेपछि उनीहरूले यो खाने र सबैभन्दा पहिला हामीले लिएका छौँ चिनी अब कतिको बनाउने यो चास्नी त्यसमा भर पर्छ तपाईँहरूलाई यो हाम्रो चिनी भनेको जस्ट यो बजारमा पाइने हामीले चियाहरूमा प्रयोग गर्ने त्यहीवाला चिनी हो र यसमा जस्तो एक किलो जुन चिनी ल्याएछौँ भने करिब करिब आधी लिटर जति हामीले यसमा सफा पानी चाहिँ हाल्नुपर्ने हुन्छ सफा पानी हालिसकेपछि यसलाई हामीले जस्तो यत्तिकै दिँदाखेरि यिनीहरूलाई अलिकति डाइरिया लाग्ने सम्भावना बढी भएको कारणले गर्दाखेरि यत्तिकै पगालेर पनि चास्नी बनाउन त सक्छौँ तर त्यो पानीमा त्यो चिनीमा धेरै किसिमको ब्याक्टेरिया हुनसक्ने र मौरीलाई चाहिँ अरू विभिन्न किसिमको रोगहरू लाग्न सक्ने भएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ पानी राख्छौँ पानी राखिसकेपछि अब यसलाई हामीले म्याक्सिमम टेम्परेचरमा यसलाई बोइल गर्नुपर्ने हुन्छ हाम्रो यो अर्ग्यानिक चुलो भन्छौँ गोबर ग्यास पनि छ है गाइस हाम्रो घरमा गोबर ग्यासमा बाट चाहिँ यसरी निस्किएको ग्यास हो यो र यसलाई हामीले अब म्याक्सिमम टेम्परेचरसम्म बोइल गर्छौँ बोइल गरिसकेपछि यो ठ्याक्कै मह जस्तै लेदो यानि कि ग्रेभी बन्ने गर्छ जसमा चाहिँ भिस्कोसिटी अलि बढी हुने गर्छ र त्यो चिजलाई चाहिँ हामीले मौरीलाई चाहिँ खान दिन्छौँ तर खाना कसरी दिने भनेर मैले अरू कुरा देखाउनेछु अब फेरि लगभग लगभग हाम्रो चास्नी चाहिँ रेडी भइसकेको छ गाइस यी हेर्न सक्नुहुन्छ पुरा ग्रेभी जस्तो बाक्लो जस्तो भइसकेको छ र यो विशेष गरी हामीले खुवाउने भनेको तिनवटा चारवटा महिना तिन महिना चाहिँ हामीले खुवाउनु पर्ने हुन्छ यिनीहरूलाई मौरीलाई पचाउनु पर्ने हुन्छ र यो पहिलो नम्बरमा हामीले असारमा साउनमा र भदौमा यो तिन महिना चाहिँ मौरी बचाउनु पर्ने हुन्छ हेर्न सक्नुहुन्छ तपाईँहरूले ग्रेभी भइसकेको छ है तपाईँहरूलाई मैले देखाउँछु है ए यो अलिकति बाक्लो भइसकेको छ है अब यही चास्नीलाई चाहिँ हामीले सेलाउन राख्छौँ सेलाउन राखिसकेपछि मैले देखाउनेछु कसरी दिने कति दिने कति हप्तामा कति कति दिने भनेर चाहिँ त्यो मैले भन्छु है त र जुन बनाएको चास्नी छ त्यो चास्नी चाहिँ हामीले राख्दैछौँ किनकि विशेष गरी जुन यो असार साउन अनि त्यसै गरी भदौसम्मको लागि चाहिँ उनीहरूको लागि खाने त्यति त्यो हुँदैन रसहरू हुँदैन त्यही भएर हामीले मह चाहिँ मह अथवा चिनीको चास्नी बनाएर चाहिँ दिनुपर्ने हुन्छ र त्यही कुरा हामीले दिँदैछौँ आज यो चाहिँ हाम्रो नयाँ मौरी हो तपाईँहरूले हेर्न सक्नुहुन्छ है र यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ यो डुँडी भनेर भन्ने गर्छ विशेष गरी यो पहिला चाहिँ काठको बनाइन्थ्यो आजकल चाहिँ यो विशेष गरी प्लास्टिकको पनि पाउने गर्छ र यहाँ चाहिँ हामीले पुरै चास्नी चाहिँ भरेर राखिदिने गर्छौँ चास्नी भनेको जुन मैले हजुरहरूलाई देखाएको थिएँ नि चिनीबाट जुन पकाएर बनाइएको चास्नी त्यो चाहिँ पुरै भरेर राखिदिन्छौँ र अनि मौरीहरूले जस्तो पानी परेको दिन अरू बेला चाहिँ उनीहरूले खाने गर्छन् लगभग उनीहरूको चाहिँ अलिकति यिनीहरूलाई खानेकुरा चाहिँ लगभग यहाँ चाहिँ स्टक गरेर चाहिँ राखिसकेको चाहिँ छ तर पनि हामीले यिनीहरूको सेफ्टीको लागि चाहिँ यो कुरा दिँदैछौँ अब हेर्नु ठ्याक्क यो फ्रेम चाहिँ यसमा अट्ने गर्छ हेर्न सक्नुहुन्छ है ठ्याक्क अट्ने गर्छ यो र यसमा म राखिसकेपछि यसरी चाहिँ हामीले चास्नी राखिदिँदैछौँ यसरी बाहिर राखियो भने कमिला लाग्ने गर्छ र यसमा भर्ने हलुका भर दिइसकेपछि यिनीहरूले यहीँबाट चाहिँ आएर खाने गर्छन् यो काठको चाहिँ ग्रिप अलिकति मोटो छ मोटो भएको कारणले गर्दाखेरि बाहिरपट्टि चाहिँ मौरीहरू डुब्ने त्यस्तो समस्या चाहिँ खासै हुँदैन हेर्न सक्नुहुन्छ अब मौरीहरूले जस्तो गुलियो पाइसकेपछि उनीहरूले यो खाने र तलपट्टि कमिलाहरू बचाउनको लागि यस्तो ग्लासहरू राखिदिएको छ र यिनीहरूले यसरी बिहान काम सुरु गरिसकेका छन् हजुरहरूले हेर्न सक्नुहुन्छ कि र अब यसलाई चाहिँ यसरी राखिदिइसकेपछि यो खाना लगभग उनीहरूको लागि
एक डेढ हप्ताको लागि चाहिँ यो खाना हुने गर्छ हजुरहरूले हेर्न सक्नुहुन्छ किनकि मौरीको सङ्ख्या धेरै छैन र यसरी विशेष गरी मौरी बचाउनको लागि चाहिँ चास्नी राख्नुपर्ने हुन्छ सिजन अनुसार चाहिँ चास्नी राख्नुपर्ने हुन्छ तिन महिना चाहिँ यिनीहरूलाई पाल्नै पर्ने हुन्छ हामीले र यसरी अर्को घरमा पनि हामीले राख्दैछौँ चास्नी खाना दिँदैछौँ यिनीहरूलाई यहाँनिर हेर्न सक्नुहुन्छ यिनीहरूले पुरै सेट गरेर राखेका छन् टाइट हामीले सेट गर्दैछौँ यहाँ यिनीहरूलाई चास्नीको लागि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो अझै लगभग यो बर्खा त सुरु भएको छैन तर पनि हामी पहिल्यै सुरु सेफ्टीको लागि चाहिँ यो राखिदिँदैछौँ हेर्न सक्नुहुन्छ यी र अब यसमा चाहिँ हामीले चास्नी राखिदिँदैछौँ छोड्नु भयो र यसरी राखिसकेका छौँ हजुरहरूले हेर्न सक्नुहुन्छ है